नमस्कार दर्शक वृन्द स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा म ओम प्रकाश पौडेल कार्यक्रम सगरमाथा विशेषको आजको यो अङ्कमा हामीले नेकपा एमालेको हालै सम्पन्न दसौँ राष्ट्रिय महाधिवेशनबाट त्यस पार्टीको केन्द्रीय लेखा आयोगको उपाध्यक्षमा अत्याधिक मतसहित विजयी हुनुभएका लुम्बिनी प्रदेशका प्रदेश, प्रदेश सांसद त्यस क्षेत्रका एकजना लोकप्रिय युवा नेता विष्णु विष्णुपन्थीज्यूसँग समग्रमा नेकपा एमालेको लेखा आयोगको सन्दर्भ र उहाँको प्रदेशमा आजसम्म भए गरेको प्रगतिको सन्दर्भमा कुराकानी गर्दैछौँ त्यति बेला स्टुडियोमा हुनुहुन्छ माननीय विष्णु विष्णुपन्थीज्यू यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद सम्पूर्ण श्रोता दर्शक मानवहरूलाई नमस्कार सुरुमा यहाँलाई जो यहाँले विजय प्राप्त गर्नुभएको छ यहाँलाई अत्यन्तै धेरै बधाई र शुभकामना छ पन्थीज्यू हस् यहाँलाई यस टेलिभिजन मार्फत सम्पूर्ण मलाई मा हतिष्ठम्म पुर्याउने प्रतिनिधिहरू लगायत सम्पूर्णलाई मेरो पनि हार्दिक धन्यवाद छ यहाँ आफू लेखाएको केन्द्रीय उपाध्यक्ष बन्नुभएको छ यहाँहरूले नेकपा एमालेको समग्र लेखा व्यवस्थापनलाई के कसरी अगाडि बढाउने यहाँसँग योजना छ नेकपा एमालेको यो महाधिवेशनले बनाउने संस्था हो एमालेका केन्द्रीय कमिटी केन्द्रीय अनुशासन आयोग केन्द्रीय लेखा आयोग र केन्द्रीय निर्वाचन आयोग यी तिनै चिजलाई महाधिवेशनले हुन्छ यद्यपि केन्द्रीय निर्वाचन आयोग विधान महाधिवेशनहरू बन्छ भने बाँकी तिनी यो अहिलेको महाधिवेशनहरू बन्ने हो र नेकपा एमाले पहिलेदेखि नै यसलाई एउटा सर्वशक्ति सम्पन्न अथवा महाधिवेशनप्रति नै उत्तरदायी हुने गरी आ, लेखा आयोग चाहिँ निर्माण गरेको छ जसले समग्र पार्टीलाई पारदर्शी बनाउने नेकपा एमाले कसरी के स्रोतबाट चलेको छ र त्यस त्यो स्रोतको मात्रै कुरा होइन कि त्यो स्रोतको व्यवस्थापन कसरी गरेको छ हाम्रा करिब आठ लाख पार्टी सदस्यहरूले नेकपा एमालाई मासिक रूपमा लिइदिनुहुन्छ सदस्यता शुल्क दिनुहुन्छ त्यो पार्टी सदस्यहरूबाट प्राप्त सदस्यता र लेबीलाई पार्टीले कसरी त्यसको लेखा व्यवस्था मात्र होइन कसरी कहाँ केमा खर्च गरेको छ हजुर भने त्यो, त्यो प्रत्येक पार्टी सदस्यले जान्ने अधिकार हुन्छ र त्यसलाई व्यवस्थित चाहिँ गर्ने काम त्यसलाई ठिक ढङ्गले त्यो आय बिएको गरिएको छ कि छैन त्यो चाहिँ दुरुपयोग भएछ कि के छ भन्ने कुरा यो आयोगले त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्छ पार्टीको समग्र आजसम्मको अवस्था चाहिँ के हो होइन पार्टीसम्म आजसम्मको अवस्था मलाई लाग्छ हामी दावासाथ भन्न सक्छौँ र पार्टीभित्रको आन्तरिक चाहिँ अथवा लेखा प्रणाली चुस्त भएको र लेखा व्यवस्थापन पारदर्शी भएको त्यो नेकपा एमाले मात्र आजबाट होइन यो धेरै पहिलेदेखि नै नेकपा एमाले आफ्नो स्रोतलाई पारदर्शी मैले भनिहालेँ कसरी चन्दा दिन्छ भने त्यो चन्दा पनि मैले दिएको चन्दा यद्यपि अहिले हामीले महाधिवेशन चन्दा चाहिँ खास उठाएनौँ पार्टी सदस्यहरूकी लेबी चाहिँ सदस्यता शुल्क र मा, मा उठाएको विशेष शुल्कबाट नै हामी महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यो रकम दुरुपयोग भयो कि भएन भन्ने कुरा जान्न चाहन्छन् र त्यो सदुपयोग भएको हेर्न चाहन्छन् र दुनियाँले हाम्रो एउटा लोकतान्त्रिक पार्टी बौद्धले जनवादी सिद्धान्तमा आस्था राख्ने जो सिद्धान्तलाई अङ्गीकार गरेको पार्टीले होइन त्यो एउटा प्रजातान्त्रिक विचार सिद्धान्त बौद्ध जनवादभित्र यो पनि कुरा पर्छ कि पार्टीको चाहिँ आर्थिक पारदर्शिता त्यसको पनि लोकतान्त्रिकरण भनौँ होइन त्यसले पनि दुनिया दुनियाँलाई जान्ने गरी अब हाम्रो वैधानिक व्यवस्था त छ निर्वाचनमा आयोगमा हामीले हाम्रो साल चाहिँ नि पार्टीको आय व्यव विवरण निर्वाचन आयोगमा बुझाउनु पर्छ त्यसको त्यो वैधानिक व्यवस्था व्यवस्थामा हाम्रो संविधानले व्यवस्था गरेको हो र हाम्रो पार्टीका हरेक कमिटीले आफ्ना अधिवेशनमा हजुर त्यसको आयव्य विवरण आफ्नो चाहिँ हरेक वर्षको र आफ्नो कार्यकालको आय विवरण चाहिँ बुझाउने परिपाटीलाई व्यवस्थित चाहिँ गर्ने काम यो लेखा आयोगले गर्छ त्यस ढङ्गले प्रशिक्षित गर्ने लेखा पढाइलाई व्यवस्थित गर्ने काम गर्छ जुन एउटा पार्टीको महत्त्वपूर्ण यसो हेर्दाखेरि यो त पार्टी काम चाहिँ होइन कि राजनीति होइन कि होइन सबै चिज आज दुनियाँको राजनीति अर्थव्यवस्थामा अडिएको छ आज हामी चिन पहिलो शक्ति अथवा अमेरिका पहिलो शक्ति पहिलो दोस्रो कुरा छ त्यो त अरू कुरा के पिल्यो होइन त्यो त चाहिँ त्यहाँको अर्थव्यवस्थाले नै हेरिएको हो त्यो भूगोल ठुलो भएर पनि होइन जनसङ्ख्या धेरै भएर पनि होइन त्यो त्यहाँको अर्थव्यवस्था चाहिँ को ठुलो नै सबै चिजलाई निर्धारण गर्छ त्यस कारण पनि विशाल चाहिँ नि अमेरिकाभन्दा धेरै ठुलो जनसङ्ख्या भएको त भारत छ त्यो त नि पर्दैन त्यसले हामीलाई पनि के विश्वास छ भने नेकपा एमाले पार्टीको आर्थिक जीवनलाई कमिटी प्रणाली पार्टीको आर्थिक जीवनलाई पनि पारदर्शी हामी जति बनाउन सक्छौँ त्यति विश्वसनीयता चाहिँ नि यस पार्टीप्रति आस्था हुन्छ नेताप्रति पनि जनताको चाहिँ नि विश्वास चाहिँ जागेर आउँछ किनभने पार्टीबाट चाहिँ चन्दा छ त्यसलाई चाहिँ दुरुपयोग गरेछ पार्टीको चाहिँ आन्तरिक स्रोतबाट उठ्ने चाहिँ लेबी सदस्यतासुल उठाएछ त्यसको काम भए कहाँ खर्च भएको छ भन्ने कुरा राम्ररी त्यो यो सही ठाउँमा खर्च भएन विश्वास जागेन भने त्यो पार्टीप्रति नै वितृष्णा जाग्छ त्यसले गर्दा यसले राजनीति काम गर्छ हामी आजको जमानामा त सबैभन्दा बिग्रिएको भनेको आर्थिक विकृति लियो र त्यसलाई चाहिँ त्यो ठिक ठाउँमा ल्याउने काम यो केन्द्रीय लेखा आयोगले गर्छ हालै जो पार्टीमा एक किसिमको विभाजन जस्तो देखियो यसको प्रभाव पनि देखिने हो यहाँहरूको आयोगमा यसको प्रभाव देखिन्छ पार्टी पा पा अब अहिले ने नेकपा ने एमाले बाट केही साथीहरूले नेकपा समाजवादी चाहिँ नि बनाउनु भएको छ अब त्यसले कति अब त्यो त के परिणाम ल्याउँछ भन्दा त्यो त जनतामा टेस्ट त भएको छैन त्यो अब स्थानीय निर्वाचनहरूमा र अरू चाहिँ प्रदेश र सङ्घका निर्वाचनमा त्यसको चाहिँ असर चाहिँ आउला तर अहिलेका सन्दर्भमा चाहिँ नि भने नेकपा एमालेको दसौँ महाधिवेशन धेरै ठुलो जनसभाताका साथ भव्य रूपले चाहिँ सम्पन्न भएको छ र यो उत्साहलाई नेकपा एमाले अगाडि टिपेर लिएर गयो भने निश्चित छ एमाले चाहिँ राम्रो परिणाम ल्याउँछ भन्ने हाम्रो विश्वास छ मैले पार्टी सदस्यता शुल्क लेबी लगायतको जो यहाँले सङ्कलनको कुरा गर्नुभएको थियो यसमा केही कमी आउने भयो यसलाई कसरी व्यवस्था खासै कमी छैन अहिले नेकपा माओवादीतर्फबाट पनि त्यत्तिकै सायद मलाई हाराहारी चालिस पचासजना त अहिले त्यो स्ट्रिमबाट अथवा एकताको प्रक्रियासँगै नेकपाको प्रक्रियासँगै आएका कामरेडहरू हुनुहुन्छ र त्यस्तै चाहिँ माथिदेखि तलसम्म नै भएको छ भने अन्य पार्टीहरूबाट छाडेर एमाले प्रवेश गरेर मिल्छ खास त्यस्तो महत्त्वपूर्ण चाहिँ असर छ जस्तो लाग्दैन मलाई पार्टी सदस्यको हकमा आगामी जो निर्वाचन छिटै हुँदैछन् हजुर यी निर्वाचनहरूलाई यहाँको जुन यहाँ जुन समितिको उपाध्यक्ष पदमा हुनुहुन्छ त्यसले प्रभाव पार्छ भन्ने हामीलाई लाग्छ के छ योजना छैन हामी निर्वाचनमा नेकपा एमाले प्रति जनताको अझै आस्था र विश्वास अनि मलाई लाग्छ सबैभन्दा बेसी नै छ भन्ने लाग्छ अहिले मैले निर्वाचन ताकाको व्यवस्थापनको कुरालाई यहाँनिर जोड्न खोजे हो पार्टीले गर्ने व्यवस्था ए निर्वाचनको अर्थ व्यवस्था त हाम्रो अब सामान्यतया अब निर्वाचनलाई यसले चाहिँ हामीले आर्थिक स्रोत सङ्कलन गर्ने चाहिँ कि भ सङ्कलित स्रोतले यद्यपि स्वय स्रोत व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा पनि यसले चाहिँ नि विचार त राख्छ तर स्रोत आफै सङ्कलन गर्ने यो कमिटी चाहिँ नि हिँड्दैन त्यसको लागि चाहिँ आर्थिक विभाग छ पार्टीको आर्थिक विभागले नै त्यो स्रोत जुटाउने काम गर्छ यसले जुटाउने भन्दा पनि जुटेको स्रोतलाई सही ढङ्गले सही ठाउँमा सही समयमा खर्च भयो कि भएन भन्ने कुरा र त स्रोत पनि परिचालनलाई अझै चाहिँ व्यवस्थित चाहिँ बनाउने कुरामा नीतिगत कुरामा यसले चाहिँ बढी गाइड गर्छ यहाँहरूको भूमिकाले आगामी निर्वाचनमा नेकपा एमालेको अवस्था के हुन्छ भन्ने कुरालाई नेकपा एमाले पनि पहिलो शक्ति भन्छ नेकपा एमाले मलाई विश्वास छ आगामी चाहिँ नि उन्यमा यद्यपि नेकपा एमालेको विरुद्धमा साझा मोर्चा चाहिँ नि बन्ने एउटा गठबन्धन चाहिँ नि बनिरहेको छ र त्यो कायम रहन्छ भन्ने भनिएको छ कसैले कायम रहन्छ भन्ने पनि छैन त्यसमा दुविधा नै छ अब त्यो कायम रहन्छ मोर्चा बनाउनु पर्छ भनेपछि एमाले शक्तिशाली छ भन्ने कुरा सबैले स्वीकार गरेको कुरा हो मोर्चा चाहिँ बने पनि नबने पनि मलाई लाग्छ एमाले निर्वाचनमा राम्रो चाहिँ परिणाम ल्याउँछ चा। यहाँले सङ्केत गर्न खोज्नुभयो आजसम्म जे जति जनप्रतिनिधिहरू निर्वाचित हुनुहुन्छ तिनै सरकारहरूमा उहाँहरूले गरेको काम चाहिँ जनताले रुचाएका छन् भन्न नेकपा ने, ने एमालेका जनप्रतिनिधिहरूले गरेको काम आम रूपमा भन्दा र तुलनात्मक रूपमा दावासाथ भन्न सकिन्छ चाहे त्यो चाहिँ नि सङ्गीतभित्रका जनप्रतिनिधि हुन् चाहे प्रदेशका हुन् चाहे स्थानीय तहका हुन् तिनै तहका जनप्रतिनिधिले तिन राम्रो चाहिँ गरेका छन् यहाँ आफू लुम्बिनी प्रदेश सांसद पनि हुनुहुन्छ अब हामी यहाँको प्रदेश र यहाँको प्रदेश, प्रदेश निर्वाचन क्षेत्रतर्फ केन्द्रित रहौँ हिजो यहाँले निर्वाचनताका एकदम धेरै प्रतिबद्धताहरू जनाउनु हु। भएको थियो जनता सामु यो यो गर्ने भनेर के कति काम भए के कति काम हुन सकेनन् होइन निर्वाचनमा मैले के भने भन्ने कुरा मलाई अहिले पनि बत्तिकै हेक्का छ र त्यही लाइनमा त्यही बाटोमा म हिँडिरहेको छु र हामीले धेरै महत्त्वपूर्ण काम चाहिँ नि मेरो आफ्नो प प्रदेशसभाको निर्वाचन क्षेत्रमा धेरै महत्त्वपूर्ण रणनीतिक महत्त्वका र अन्य चाहिँ महत्त्वपूर्ण कामहरू चाहिँ भएका छन् तिनी भौतिक निर्माणका क्षेत्रमा भएका छन् चाहे सडक होस् वा सिँचाइका सडक होस् सिँचाइ होस् उल्लेख गरिदिनुहोस् न उल्लेख गरे जस्तै हाम्रा केही वडाहरू थिए हाम्रो निर्वाचन क्षेत्रको एउटा बाडाङ्गा नगरपालिका वडा नम्बर नौमा हामीले एउटा महत्त्वपूर्ण सडक निर्माण चाहिँ बनिरहेको छ यद्यपि अझै कम्प्लिट भएको छैन त्यस्तै वडा नम्बर दस त्यो एउटा मेन स्ट्रिममा थिएन नगरपालिका थियो तर त्यो चाहिँ अलिकति बिकट थियो त्यसलाई मेन स्ट्रिटमा ल्याउने धेरै महत्त्वपूर्ण कामहरू चाहिँ गऱ्यौँ त्यस्तै गर्नुभयो अनि सडकले सडक सञ्जालले सडक सञ्जालले गऱ्यौँ अर्को हामी चाहिँ अराखाँची र एउटा त्यो सडक सञ्जालले दक्षिणदेखि उत्तर जोड्ने दक्षिण भारतीय सीमादेखि राजमार्गसम्म जोड्ने र रा, राजमार्ग पिप्रादेखि फेरि अराखाँची जोड्ने सडक चाहिँ त्यो अब निर्माणकै क्रममा छ त्यो टेन्डर प्रक्रियामा छ भने रणनीतिक महत्त्वका सडकहरू हामीले चाहिँ करिब चाहिँ बनायौँ अब सडकको स्तर उन्नति गर्ने र केही ठाउँका सडकहरू चाहिँ कालोपत्री गर्ने कामहरू बाँकी छन् र सडक क्षेत्रमा मैले सबैलाई चाहिँ भनेको थिएँ तपाईँलाई आगामी अर्को निर्वाचनमा आउँदा हामी धुलो र हिलोमा हिँड्ने छैनौँ हिँड्ने गराउने छैनौँ भनेर चाहिँ भनेका थियौँ र त्यसमा धेरै हदसम्म सफलता प्राप्त हुन्छ भएको छ र केही थोरै कामहरू बाँकी छन् यद्यपि त्यसलाई पनि हामीले दुई वर्ष त हामीलाई यो कोरोना महामारीले नै हामीलाई धेरै पनि काफी चाहिँ डिस्टर्ब गर्यो त्यो कारणले पनि अलिकति चाहिँ काममा पछाडि भएको छ र अझै प्रदेश सरकारको एउटा बजेट चाहिँ आउनु बाँकी छ त्यो बजेटसम्म हामीले करिब करिब चाहिँ नि हामी म महत्त्वपूर्ण सडक सञ्जाल गर्छौँ सिँचाइका क्षेत्रमा पनि हामी अब एउटा मैले चाहिँ भन्थेँ बाडङ्गा नदीमा माथि अराखाँचीको सीमा अराखाँचीमा एउटा दमिला भन्ने ठाउँ छ त्यहाँ एउटा हाई ड्याम बाँध्ने र त्यसलाई पर्यटकीय क्षेत्र पनि बनाउने त्यहाँ पिकाहरूमा बिजुली निकाल्ने र त्यो पानी चाहिँ नि हिउँ हिउँदमा कपिल वस्तुमा ल्याएर सिँचाइ गर्ने त्यो धेरै ठुलो लगानीको होइन सानो आयोजनाभित्र धेरै बहुद्देश्य आयोजना बनाउँदा धेरै महत्त्वपूर्ण काम गर्न सकिन्छ र भविष्यको लागि त्यो चाहिँ नगरी नहुनेछ चा। कपिल उत्तर पूर्वी कपिलवस्तु पूर्वी उत्तर कपिलवस्तुको लागि त्यो धेरै महत्त्वपूर्ण आयोजना छ त्यो आयोजनाको पनि प्रदेश सरकारले दुई तिनचोटि प्राविधिक हिसाबले चाहिँ अझै त्यो काम अगाडि बढाएको छैन त्यसलाई हामी अगाडि बढाउँछौँ त्यो धेरै महत्त्वपूर्ण कुरा छ यहाँको कार्यकाल सिद्धिने बेला हुन थाल्दैछ होइन हामी पाइपलाइनमा हालिसकेपछि हामी रहँदा नरहँदा पनि हाम्रो पार्टीको जनप्रतिनिधि हुन्छ हामी यो काम चाहिँ गर्ने भन्ने अगाडि बनेपछि निश्चित छ हामी त्यसलाई चाहिँ गर्छौँ र अर्को कपिल वस्तुलाई अब जब यहाँ प्रदेशको राजधानी लम्बई जाने बेलामा हामी सांस्कृतिक राजधानी भनेका थियौँ होइन त्यो सांस्कृतिक राजधानीको अहिले नै केही चाहिँ नि काम छ नि त्यसँग सम्बन्धित केही कामहरू गर्नेछौँ सांस्कृतिक राजधानीको अब एउटा जगदीशपुर ताल भन्ने एउटा महत्त्वपूर्ण ताल छ जहाँ चाहिँ नि सात आठ हजार चाहिँ साइबेरियादेखि छ हजार किलोमिटर टाढा साइबेरियादेखि पाहुना चराहरू आउँछन् त्यो एउटा महत्त्वपूर्ण लेक छ त्यो लेकलाई चाहिँ हामी धेरै महत्त्वपूर्ण एउटा गन्तव्यको रूपमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा त्यसलाई हामीले विकास चाहिँ गर्ने बुढी योजना चाहिँ बनाउँदैछौँ आ, र त्यसले पनि उत्तरपूर्वी कपिल होस्लाई मैले सांस्कृतिक राजधानी बाडङ्गाको माइड्याम र यो जगदीशपुर तालको चाहिँ विकास र सँगसँगै मेरै निर्वाचन तिलोराकोटदेखि लम्बु सागर अडौराकोट नियालीकोट भन्ने एउटा बुद्धसँग सम्बन्धित छन् महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू छन् ती ठाउँहरूको विकासको लागि पनि अहिले लुम्बिनी विकास कोषले त्यहाँ काम चाहिँ गर्दैछ भने समग्रमा उत्तरपूर्वी कपिल वस्तु भविष्यको एउटा महत्त्वपूर्ण एउटा पर्यटकीय अर्थव्यवस्था भएको ठाउँ चाहिँ हामीले मनाउँदैछौँ र त्यो पर्यटकीय अर्थव्यवस्थालाई कृषिसँग चाहिँ जोडेर अगाडि चाहिँ बढाउँछौँ र जसले त्यहाँको जनताको जीवनस्तरलाई माथि चाहिँ उठाउन उठाउने छ यहाँको आफ्नो निर्वाचन क्षेत्रभित्र यहाँले जुन मुख्य सडकका केही सडकका कुरा सडकको कुरा शाखा शाखा सडक सम्बन्धमा यो काम भएन भन्ने खालको गुनासोहरू हामीले सुनेका थियौँ अनि जरुर मैले भने नि हामीलाई दुई वर्ष कोरोना डिस्टर्ब गरिसक्यो गऱ्यो त्यसले पनि गर्न सकिएन र अर्को कुरा चाहिँ नि अब अहिले केही चाहिँ महत्त्वपूर्ण कामहरू चाहिँ यस वर्षको बजेटमा परेको थियो राजनीतिक चेन्ज पनि प्रदेश सरकार पनि चेन्ज भयो तिनी काम ती सडकहरू चाहिँ नि यो पछिल्लो बजेटमा नयाँ बनेको सरकारले ती बाटाघाटाहरू चाहिँ नि कटौती गरेको छ यी विविध कारणले हो तर हामी त्यही दिशातिर हिँडिरहेका छौँ होइन एक्ज्याक्ट अब सबै ठाउँका सबै कम्प्लिटली हुने कुरा चाहिँ त भएको छैन म भएछ भनेर दावा गर्छु तर हामी सही दिशामा हिँडेका छौँ र केही चाहिँ नि अवरोध चाहिँ भएको छ यहाँको निर्वाचन नी। क्षेत्रको सामाजिक विकासतर्फ के के काम भए होइन अब शिक्षामा हामी स्कुलहरूको काफी सुधार गरेका छौँ स्कुलका भौतिक पूर्वाधारहरूलाई टेक्निकल कलेज चाहिँ पढाउने जनता चाहिँ नमुना माध्यमिक विद्यालयमा हामी विभिन्न चाहिँ चारवटा ट्रेडमा र अब चाहिँ केही समयभित्र अरू दुईवटा नै छवटा ट्रेडमा चाहिँ पढ्छौँ त्यहाँ करिब एक हजार विद्यार्थी पश्चिम नेपालकै चाहिँ विद्यार्थीहरू चाहिँ आएर चाहिँ पढ्ने अवस्था चाहिँ बनेको छ अस्पतालहरूको चाहिँ अवस्था सुधार चाहिँ गर्दैछौँ एउटा पिपरा अस्पताल छ उसलाई ट्रामा सेन्टरको रूपमा विकास गर्ने भन्ने चाहिँ हामी प्लानमा छौँ सबै क्षेत्र क्षेत्रमा एउटा डायलिसिस सेन्टर चाहिँ हामी अब केही समयभित्रै डायलिसिस सेन्टर चाहिँ गर्दैछौँ किन्नी चाहिँ पीडित पेसेन्टहरूकोलाई किन्डनी मृगुला रोगीहरूकोलाई डायलिसिस सेन्टर चाहिँ गर्दैछौँ अनि स्वास्थ्य ब्लड ब्याङ्क अब केही समयभित्र ब्लड ब्याङ्क त्यहीँ सञ्चालन सुचारू हुँदैछ भने स्वास्थ्य शिक्षा लगायतका क्षेत्रहरूमा पनि महत्त्वपूर्ण कामहरू चाहिँ भएका छन् यहाँले सौर्य ऊर्जा प्लान्टको कुरा गर्नु हो एउटा सौर्य ऊर्जा प्लान्ट पनि एउटा होइन होइन धेरै अगाडि सौर्य राइजिङ इनर्जी नेपाल भन्ने प्राय त्यो जुन जोइन्ट भेन्चरको नेपाली र सिङ्गापुरको चाहिँ एउटा कम्पनी हजुरले त्यहीँ काम सुरु गरेर उसले धेरै अगाडि चाहिँ अब अन्तिम चाहिँ नि स्वीकृत लगानी बोर्डबाट स्वीकृत भइसकेको छ होइन समय चाहिँ ठाउँको चाहिँ अब त्यसको डिपिआर चाहिँ बनाउने क्रममा छन् उनीहरू मलाई लाग्छ दुई वर्षभित्रमा त्यो प्रोजेक्ट कम्प्लिट हुन्छ भनिएको छ दुई वर्षभित्रमा अनगोइङ नै छ त्यो हाम्रा विभिन्न प्राविधिक चाहिँ कुराहरू कानुनी कुराहरूले चाहिँ त्यसलाई अलग हो ती सबै प्रक्रिया पुरा गरेर निर्माण सुरु भएपछि अब त्यो तिन चार महिनामा सबै प्रक्रिया पुरा हुन्छ कानुनी प्रक्रियाहरू भने त्यसले करिब एक डेढ वर्षभित्रमा भनिन्छ र एक सय निय पच्चिस वाट मेगावाटको त्यो ठुलो आयोजना करिब बाह्र अरबको त्यसले हाम्रो प्रदेशका कोहलपुर र त नि बाडामा गर्दैछ दुइटै ठाउँको एउटै एकसाथ अगाडि बढिरहेको छ अस्ति भर्खरै पनि त्यसको निर्माण सुरु भएको हो कि होइन होइन निर्माण सुरु निर्माण निर्माण सुरु भएपछि त त्यो पनि अब धेरै टाइमै लाग्दैन त्यसको कुनै हेभी संरचना छैन सोलर प्यानलहरू चाहिँ नि जडान जडाउँछ कार्यकालमा त्यो काम हुन्छ हाम्रो कार्यकालमा चाहिँ देखिन्छ कम्प्लिट हुँदैन हाम्रो कार्यकालमा निश्चित छ देखिन्छ त्यो अनि यहाँको आफ्नो निर्वाचन क्षेत्र जुन छ त्यो अधिकांश कृषकको बसोबास भएको क्षेत्र हो त्यहाँ यहाँहरूले कृषि क्षेत्रको लागि के गर वने, वने? अबा, अबा, के गर्नुभयो प्रदेश मार्फत होइन प्रदेश मार्फत कृषि क्षेत्रको लागि प्रदेशले अब हामी यहाँ कृषिको समस्या छ हेर्नुहोस् हजुर कृषिको समस्या छ भने के हो भने कृषि अब लास्ट अब अरू केही पनि भएन कहीँ जान सक्दैन भने त्यसले कृषि गर्ने भएको छ पाएसम्म अन्त हिँड्ने भने रोजेको पेसा बनाउन सकेनौँ किनभने कृषिलाई हामीले व्यवसाय पनि बनाउन सकेका छौँ कृषिमा प्रविधि पनि ल्याउन सकेका छौँ त्यसलाई नाफामुखी व्यव व्यवसाय पनि बनेको छैन त्यसले गर्दा कृषिलाई हामीले जबसम्म यसलाई नाफा कृषि काम गरेर कृषिको उत्पादनले नाफा हुन्छ कृषिमा गरेको लगानले भन्ने चाहिँ अवस्था सिर्जना गरिँदैन तबसम्म चाहिँ नि त्यो अगाडि बढ्न धेरै गाह्रो हुन्छ हामीले प्रदेशले हामी जमिन तिमी करारमा जमिन ल्याऊ त्यसको भाडा हामी तिर्दिन्छौँ तिमीलाई प्राविधिक सयता दिन्छौँ चक्लाबन्दी गर तिमीलाई चक्लाबन्दी गरिसकेपछि हामी यान्त्रिकरण दिन्छौँ अरू चाहिँ नि मलबिपहरू सपोर्ट गर्छौँ तमाम चाहिँ नि कुरा भनिरहेको छ तर पनि अब यद्यपि पुरानो अवस्था भन्दा केही युवाहरू उत्साहित युवाहरू कृषि पेसामा आकर्षित हुनुभएको छ यहाँले प्रदेश मार्फत यहाँको आफ्नो निर्वाचन क्षेत्रमा केही कृषिसँग सम्बन्धित काम कृषि चाहिँ व्यावसायिक कृषिहरूलाई सपोर्ट गर्ने काममा धेरै गरिएको छ धेरै भएको छ प्रदेश स्तरीय कृषि उपज सङ्कलन केन्द्रको प्रगति के छ होइन त्यो पनि अगाडि हो यो नयाँ सरकार चेनसँगै त्यसलाई पनि अलिकति हेम्पर गरेका छ र त्यो पनि अगाडि चाहिँ बढ्छ जस अलिकति सुस्थता आएको छ बाढ वडा नम्बर चाहिँ एघार चाहिँ हतौसामा त्यो गरि गरिँदैछ तर त्यो अलिकति त्यो बजेटको अभावमा अगाडि बढ्न सकेका छैन बजेट अहिले एक करोड मात्रै छुट्याएको थियो अब त्यो बजेटले हो नि त्यसलाई चाहिँ पन्ध्र बिस करोडको प्रोजेक्ट हो कम्ती यस वर्ष हामी त्यसलाई बजेट बनाउने बजेटको लागि थप व्यवस्था मिलाउँदैछौँ अनि यहाँ आफू एकजना लुम्बिनी प्रदेशको आर्थिक विश्लेषकका रूपमा पनि हामीले हेर्छौँ यहाँलाई प्रदेशलाई समृद्ध प्रदेश बनाउन यहाँले केही त्यस्तो सम्भावना योजना के देख्नु भएको छ बनाउनु भएको छैन लुम्बिनी प्रदेश अब हरेक हिसाबले मलाई लाग्छ लुम्बिनी प्रदेशमा धेरै सम्भावना छन् अब हामी अन्तर्राष्ट्रिय एयरपोर्ट अब केही त रेडी नै छ केही समयभित्र चलाउनु हुनेछ त्यसले गर्दा अन्तर्राष्ट्रिय एयरपोर्टसँग सञ्चालनमा आएसँगै लुम्बिनी जाने पर्यटकहरूको सङ्ख्या बढ्नेछ ती लुम्बिनी मात्रै जाने छैनन् लुम्बिनीका आसपासमा जानेछन् हामीसँग अरू स्वर्गवादाहरी एउटा महत्त्वपूर्ण छ रिडी रिसिभ रेसुङ्गा रिडी रेसुङ्गा आराखाजी सुहादेउराली कपिलधाम कैलाश धामदेखि लिएर चाहिँ धेरै गाभर भेली धेरै मात्र अनि अर्को ठाकुरद्वारा होइन ठाकुरद्वारा बर्दियाको निक्सिङ यस्ता धेरै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू पनि छन् यी चाहिँ हामी लुम्बिनी आउने पर्यटकहरूलाई हामीले यी ठाउँहरूमा लैजान सक्ने र लुम्बिनीमा अहिलेको समस्या के हो भने अहिले पनि अठार बिस लाख मान्छे लुम्बिनी आउँछ तर लुम्बिनीमा स्टे हुँदैन आउ आउनै जाने भइरहेको छ त्यसलाई कम्ती नै एक दिन दुई दिन तिन दिन ती पर्यटक बसाएको लम्बा हुने त्यसलाई नवलपरासीमा रूपन्देहीका अन्य भागमा पाल्पा अराखाँची कपिलवस्तु यी ठाउँहरूमा लगेर कम्ती नै हाम्रोमा आएका चाहिँ पर्यटकहरूलाई दुई दिन तिन दिन एक हप्तासम्म चाहिँ बसाउन सक्ने हो भने त्यो धेरै ठुलो भविष्यको मैले भन्छु लुम्बिनी नेपाललाई नै पर्यटकीय तुम्बिनीको चाहिँ पर्यटनले नेपालकै अर्थव्यवस्थालाई त्यसले प्रभाव पार्न सक्छ भने स्वाभाविक छ त्यसले हाम्रो लुम्बिनीलाई त त्यसले धेरै राम्रो रा, चाहिँ गर्छ र त्यो हाम्रो अर्थव्यवस्था एउटा पर्यटकीय अर्थव्यवस्थामा टिकेको पर्यटन उद्योगमा टिकेको अर्थव्यवस्था हामी बनाउन सक्छौँ अहिले अब केही चाहिँ नि महत्त्वपूर्ण होटेलहरू हो थुप्रै होटेलहरू हो पनि हो आइरहेका छन् र यसलाई चाहिँ सञ्चालन गरेर हामी चाहिँ महत्त्वपूर्ण डेस्टिनेटमा सिधा चाहिँ डाइरेक्ट फ्लाइट चाहिँ नि हामी जति गर्छौँ त्यति यहाँ चाहिँ बढ्नेछ र त्यो पर्यटकहरूलाई बस्ने घुम्ने रमाउने ठाउँहरू त्यत्तिकै व्यवस्था गर्नुपर्ने छ र अर्को प्रदेश सरकार मार्फत यहाँहरूले आजसम्म त्यस सम्बन्धमा केही काम गर्नु भएको छैन त्यससँग सम्बन्धित चाहिँ नि कामहरू प्रदेश सरकार मार्फत पनि गरिँदैछ गरिँदैछ उल्लेख्य जनी नि काम दिनुभएको छ नि जोस् अब कुरा के छ भने अर्थव्यवस्था विकास हुन सरकारले त गाइड दिने यो हेर यो गर्ने भन्ने वातावरण तयार पार्ने कुरा ले ले हो त्यो जबसम्म निजी क्षेत्रलाई सरकारले सँगसँगै लिएर जा हिँड सक्दैन सरकारले के पनि हेर्न सक्दैन सरकारले बेसिक पूर्वाधारहरू हजुर बेसिक पूर्वाधार अब बेसिक पूर्वाधारहरू पनि अब मलाई लाग्छ अब त्यसलाई पनि निजी क्षेत्रमा चाहिँ नि बनाउने भइसक्यो बेला आइसक्यो भने सुरक्षा बेसिक पूर्वाधार र तिनी तत्सम्बन्धी सरल कानुनहरू बनाउने काम चाहिँमा सरकारले ध्यान दिने र सम्पूर्ण उद्योग व्यवसाय व्यापारहरूलाई निजी क्षेत्रलाई एकसाथ सरकारसित ता, स्थानीय सरकारले पनि आफ्ना स्थानीय ता तहका चाहिँ को निजी क्षेत्रलाई सँगै लिएर जाने त्यसलाई सपोर्ट गर्ने हौसला दिने सबै लिएर जाने प्रदेशले प्रदेश र देशले पनि त्यो हामी कहाँ यो चाहिँ काम हुन सकेका छैन हामी एकातिर अब उस्तै छ समस्या चाहिँ नि हामीले कसैले उद्योग धन्दै व्यापार गर्ने चोरफाट हो के हो भने नेगेटिभ मानसिकताले हेर्ने दलाल हो उनीहरूले भन्ने होइन राष्ट्रिय पुँजीको विकास गर्नलाई हामीले हामी सबै त तिनै तहका सरकारले आआफ्नो लेभलमा राष्ट्रिय पुँजीको विकास गर्नलाई निजी क्षेत्रलाई प्रोत्साहित गर्ने चाहिँ काम चाहिँ गर्नुपर्छ चा। र निजी क्षेत्र जब दिल खोलेर ऊ लगानीमा उत्रिन्छ छैन यही नै हामी चुक चुकेका छौँ निजी क्षेत्रलाई भन्यो भने हामी अब पालिका स्तरलाई पनि त्यहाँका उद्यमी व्यापारीहरूलाई सँगसँगै लिएर हिँड्ने सँगसँगै लिएर हिँड्ने के छन् समस्या त्यहाँको मेयरले उपमेयरले उद्योग धन्दाका समस्याहरू के छन् होइन कृषि व्यवसाय गरेका के छन् ती आफै प्रत्यक्ष जाने बेच्ने हौसला चाहिँ बढाउने र चाहिँ सपोर्ट गर्ने उनके त के समर्थन के गर्न सक्छ कसरी सपोर्ट गर्न सकिन्छ त्यो कुरा हेर्ने प्रदेशले त्यही अनुसार गरेर सँगले सिङ्गो देशभित्रको निजीलाई एउटा सकारात्मक ढङ्गले त्यसलाई चाहिँ मोडेर हामीले काममा ल्याउन सकियो भने अब निजी क्षेत्र नै रोजगारी सिर्छ सरकारले कति रोजगार दिनसक्छ आज पाँच लाख रुपियाँ पाँच लाख रुपियाँ पाँच लाख चाहिँ नि जनशक्ति तयार हुन्छ वार्षिक त्यो हाम्रो के श्रम बजारमा टिक्न सक्छ टिक्न सक्दैन हामी दिन सक्दैनौँ काम त्यसको लागि त निजी क्षेत्रको राम्रो विकास चाहिँ हुनुपऱ्यो निजी क्षेत्रको विकास हुने भनेको निजी क्षेत्रले आफ्ना भएका उद्योग धन्दाहरूलाई विस्तार गर्न पऱ्यो थप नयाँ उद्यमीहरू आउनु पऱ्यो होइन तिनलाई आधुनिक गर्न पऱ्यो त्यो सरकारहरूले मिलाउनु पर्छ र फेरि जति मिलाउँछ सरकारको आमदानी पनि जति निजी क्षेत्रको विकास हुन्छ सरकारको आम्दानी पनि त्यसैमा बढ्छ त्यसैले ट्याक्स उठ्छ रोजगार सिर्जना गर्छ ट्याक्सम्म आउँछ उपभोग हुन्छ त्यसबाट सरकारले ट्याक्स लिन्छ त्यसले हामीले अब देशभित्रका उद्यमीहरूलाई चाहे ती कृषि उद्यमी हुन् चाहे औद्योगिक हुन् अरू सबै चाहिँ उद्यमीहरू ती सबैलाई जोडेर हामीले अगाडि हौसला साथ लिएर जान सक्यौँ भने मात्रै मुलुकले छिटो प्रगति गर्छ नभए सरकारले चाहिँ यो सबै काम गर्ने भन्ने कुराले केही पनि पार लाग्दैन सरकार त बेसिक नगरिन उनी पूर्वाधार बढ्ने हामी कानुनले अड्क्या छ कैयौँ चिजहरू कानुन बनाइदिन सकेका छैनौँ कानुन बनाएका कानुन बनाए कानुनहरूले कहाँ अड्केको छ केमा समस्या परेको छ भनौँ त्यो कुरा चाहिँ हेर्नु पर्यो अब अहिले हामी इनर्जीमा अब करिब चाहिँ आत्मनिर्भर चाहिँ भएका छौँ अथवा लोड सेडिङ चाहिँ नि करिब चाहिँ अन्त भएको छ यसलाई अझै अब क्वालिटीको मैले लाइन नजाने सबै चिजको चाहिँ क्वालिटीको चाहिँ हामी चाहिँ बनाइदिउँ त्यसले पनि उत्पादनमा धेरै चाहिँ नि असर गर्छ एनर्जीको हामी उद्योग धन्दा बनाउने औद्योगिक क्षेत्रहरू चाहिँ बनाऊँ जहाँ चाहिँ बिजुलीको समस्या नहोस् पानी बिजुली बाटो जमिन सबै चिज औद्योगिक चाहिँ वातावरण बनाइदिउँ अहिले के छ अब उद्योग चाहिँ एउटा खोल्नु भने अब त्यहाँ बिजुलीले यहाँनिर समस्या छ अनेक चाहिँ जनरेटर प्रक्रियाहरू चाहिँ पार्नुहुन्छ नियम कानुनहरू हामी बिजुली बेच्न अन्त हिँड्दैछौँ हामी त जति इनर्जी देशभित्र खपत गर्न सक्यो त्यसले इनर्जी त्यत्तिकै खपत हुने त्यसले त आउटपुट दिन्छ यहाँहरू त्यो ठाउँमा हुनुहुन्छ नि त सिस्टम त त्यस कारण हामी यो निजी क्षेत्रलाई अगाडि नल्याएसम्म मुलुक चाहिँ निपटान्न हाम्रो प्रदेश बन्छ न हाम्रो पालिकाहरू भन्छन् न सुन सङ्घमा छ भने सबै सरकारको ध्यानले कसरी हामी आफूले गर्ने कुरा होइन निजी क्षेत्रलाई नै रुल्स रेगुलेसनहरू पनि बनाउने र त्यसलाई सहजीकरण गराएर अगाडि बढाउनुपर्छ खास मैले यहाँलाई यहीँनिर रोकेँ कुराकानीको क्रममा मैले यहाँलाई सोध्न छुट्याएको र भन्न मन लागेको केही त्यस्तो विषय प्रसङ्ग थियो कि तपाईँ खास त्यस्तो चाहिँ विषय प्रसङ्ग छैन म खास गरी स्पेसल्ली कपिल वस्तु मेरो निर्वाचन क्षेत्र र समग्र चाहिँ कपिलवस्तु जिल्ला जिल्लाका यो टेलिभिजन हेरिरहनुभएको आधुनिक चाहिँ श्रोता महानुहारलाई हामी कपिल वस्तुलाई एउटा आधुनिक कपिल वस्तु बनाउने अभियानमा छौँ र यहाँहरू पनि त्यसमा चाहिँ साथ दिनुस् सबै मिलेर जनप्रतिनिधि स्थानीय सरकार प्रदेश अथवा सबै तिनै तहका सरकारको एउटै चाहिँ नि लय र निजी क्षेत्र निजी क्षेत्र हामी सबै चाहिँ मिलेर मात्रै हामी जिल्ला बनाउन सकिन्छ कपिलवस्तु जिल्लालाई एउटा आधुनिक कपिलवस्तु कपिल जिल्ला बनाउने कपिलवस्तुको चाहिँ जनताको जीवनस्तरलाई माथि जी उठाउने र जुन मेन स्ट्रिममा आएको छैन तराईको सुगम र धेरै ऐतिहासिक मलाई लाग्छ हाम्रो चाहिँ त्यति चाहिँ प्राचीन इतिहास भएको अर्को हाम्रो चाहिँ देशमै ठाउँ छैन बुद्धकालीन भन्दा पनि छ सय वर्ष अगाडि त्यहाँ सभ्यता फुलेको आधुनिक व्यवस्थित सहर बसेको कुरा अहिले लुम्ब के तिलोराको उत्थन गर्दा तिलोराकोट बाहिर चाहिँ नि त्यस्तो चाहिँ सहर भेटियो छ जहाँ चाहिँ नि एउटा इन्डस्ट्रियल एरिया एकातिर छुट्याएको छ बस्ती एकातिर छुट्याएको छ भने एउटा सभ्यताले भरपुर चाहिँ नि भएको ठाउँ हो एउटा सभ्यता चाहिँ माटो मुनि पुऱ्याएर रहेको छ त्यसलाई चाहिँ बाहिर निकाल्ने र कपिल जे तागत हो त्यो हामी सब एकसाथ मिलेर मात्रै अगाडि बढाउन सक्छौँ त्यसमा चाहिँ सबै भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु हस् यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र अन्त्यमा पुनः पुनः यहाँलाई जो नेकपा एमा एमालेको केन्द्रीय लेखा आयोगको उपाध्यक्ष पदमा यहाँ अत्यधिक मतका साथ निर्वाचित हुनुभएको छ त्यसको लागि पुनः बधाई धन्यवाद तपाईँलाई बधाईको लागि र यस तपाईँको चाहिँ नि लोकप्रिय टेलिभिजन बोलाएर मेरा कुरा चाहिँ नि राख्ने अवसर दिएकोमा त्यसको लागि चाहिँ नि बधाई दिँदै धन्यवाद दिँदै म सम्पूर्ण आदरणीय श्रोताहरूलाई नमस्कार गर्छु उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन मार्फत केन्द्रीय लेखा आयोगको उपाध्यक्ष पदमा लोकप्रिय मतका साथ विजयी हुनुभएका केन्द्रीय लेखा आयोगका उपाध्यक्ष तथा लुम्बिनी प्रदेशका सांसद विष्णु विष्णुपन्थीज्यू उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ म ओम प्रकाश पौडेल विदा भएँ नमस्कार